सलाहकार हाम्रो अभिभावक आदरणीय व्यक्तित्व पर्ने धनबहादुर पासेज्यूलाई छोटो शुभकामना मात्र राखेर अघि म हात दिनुहोस् गर्दछु। महाराजा बचत तथा ऋण सहकारी संस्था अवसतीद्वारा आयोजित गरिएको यो उहाँहरूको 14 वार्षिक शान सभाका सभापति देवीसरा पुलानी मगरज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशको कृषि तथा सहकारी मन्त्री आएर तपाईँहरूसँग भलाकुसारी गरेर गइसक्नु भयो र यहाँ मञ्चमा विराजमान हुने यो वार्षिक शान सभालाई सम्पन्न गर्न आउने अग्रजहरू र मेरो सामुने विराजमान हुने महाराजा सहकारी संस्थाका दाजुभाइ दिदीबहिनीहरू, आजको दिन हामीले हाम्रो अग्रज जसले यो संस्थालाई जन्मायो उहाँलाई याद गर्नुपर्दछ र त्यही अनुसार हामीले उहाँको फोटो छाया पनि यहाँ राखेर उहाँले बिहान पूजा गर्यो। बलराम थापा मगरले आजभन्दा 14 वर्ष अघि यो महाराजा भगवानको नाममा महाराजा थानको महाराजा भगवानको नाममा यो सहकारी स्थापना गरेको हो र यो सहकारीले विगतको दिनमा धेरै राम्रा काम गरे र प्रत्येक वर्ष 1-1 करोडको बढोत्तरी गर्दै गयो र आजको दिनमा यो 14 वर्षमा हामीसित 12-13 करोडको सम्पत्ति हामीसित छ र यो हाम्रो कसतीमा 52-53 सहकारी संस्थाहरूमध्ये सबभन्दा चगडाहरूमध्ये चगडा सहकारी हो, इमान्दार सहकारी हो। यो सहकारीले हामी सबैलाई मद्दत पुर्याएको छ, हामी सबै यसमा विश्वास राख्दछौँ र मैले के भन्न खोजेको थिएँ त्यो कुरा भन्दा हामी उनीहरू सबैको जिम्मेवारी हुन्छ कि हामीले आफ्नो गाउँठाउँको धेरैभन्दा धेरै साथीहरूलाई यो महाराजा सहकारीमा सदस्य बनाएर ल्याउँ र यो सहकारीको अरू उन्नति गरौँ। मलाई विश्वास छ कि मेरो साथीहरूले यो काम अवश्य गर्नुहुने र मैले आज एउटा कुरा तपाईँहरू समक्ष राख्नै पर्ने हुन्छ। हामीले आफ्नो पढाइ सहकारीको गर्छौँ तर यो देशमा सहकारीको नाम जप्दा जप्दै सहकारीको ठगीहरू भइरहेको छ। यो देशको पूर्व गृहमन्त्री जस्तो मान्छे पनि सहकारीमा फसेर अहिले पुलिसको हौलातको हावा खाइरहेको छ र दाजुभाइ दिदीबहिनीहरू मैले तपाईँहरूलाई चौकन्ना गर्न चाहन्छु। एउटा म सिनियर सिटिजन हुनुको नाते मैले यो भन्नु पर्दछ र यो संस्थाको अध्यक्ष र यो संस्थाको म्यानेजर यो संस्थाको कार्यकारिणी साथीहरूले र कार्य समितिका सदस्यहरू अत्यन्त चौकन्ना बस्नुपर्ने आवश्यकता छ। 1 पैसा पनि तलमाथि नगर्नु होला नत्र यो सहकारीमा हामीले हाम्रो गरिब दाजुभाइ दिदीबहिनीहरूले त्यो पैसा जम्मा गरेर आफ्नो बचत गर्न खोजेछ त्यसमा अपलचन हुन्छ। त मैले त्यो सुझाव पनि एउटा सल्लाहकार हुनु भनेको थिएँ, म आज यो मञ्चबाट दिन चाहन्छु। मैले यो कुरा किन भने तपाईँलाई आग्रह किन गरेँ भन्दाखेरि हाम्रो सुन्दर नगरी कावासतीको यो 52-53 सहकारीहरूमध्ये एउटा सहकारीमा ताला लागिसकेको छ, त्यसको अध्यक्ष भागेर दिल्लीतिर घुमिन आएको छ, उसको संस्थापकहरू पनि म्यानेजरहरू पनि हराएको छ। त्यस्तो किसिमको कुरा हुँदाहुँदै हामीले आफ्नो सहकारीलाई
यो कुरा बजाऊन पर्द मैं अर्क के राखना चाहे भन्दा एक दुई वर्ष भन्दा अघि यो सरकारले धेरै उन्नति गर्दै छ, धेरै फड्को माग्छ, प्रत्येक वर्ष एक एक करोड़ को नाफा गर्छ। तर यो विगत एक दुई वर्षमा जति 12 करोड़ थियो त्यो 12 करोड़मै अड्किएको छ। त सहकारी को अध्यक्षहरू, सहकारी को कार्यकर्ताहरू, सहकारीमा काम गर्ने मान्छेहरूले अलिकति मुटु ठुलो गरेर लगानी लगाउनु पर्छ, मान्छेलाई बोलाउनु पर्छ, मान्छेलाई यो सहकारीबाट पैसा झिक्न नदिने, पैसा लगाएर राख्न नहुने तर झिक्न नदिने कारवाही हामी सबैको हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र आगामी दिनमा यो 12 करोडदेखि 13-14 करोड गएको मुनाफा देख्न हामी सबैले चाहेका छौँ भन्ने कुरा पनि तपाईँहरूको माग राख्न चाहन्छु। र अर्को कुरा मैले भन्नै पर्छ, मन्त्रीजीले भनेर जानुभयो कि म चिफ गेस्ट हो, म प्रमुख अतिथि हो, मैले तपाईँहरू सबैको कुरा सुनेर कार्यक्रमको अन्तिमसम्म बस्नुपर्ने थियो तर कार्यव्यवस्थाको कारण म जानु पर्यो, त्यो मलाई अलिकति सही लागेन। प्रमुख अतिथिले त यहाँको वक्ताहरूबाट धेरै कुराहरू सुन्ने, यो सहकारीमा के राम्रो छ के नराम्रो छ त्यो कुराहरू बुझ्ने र अन्तिममा उहाँले सल्लाह दिएर जानुपर्ने मुख्य अतिथिको काम हुन्छ। त मैले हाम्रो यो सहकारीको व्यवस्थापकहरूलाई सुझाव दिन चाहन्छु कि भविष्यमा यस्तो किसिमको प्रमुख अतिथिलाई बोलाउनु हुँदैन र तल्ले लेभलको पनि प्रमुख अतिथि ल्याउनुहोस्, उहाँले सुनेर ला कुरा सहकारीमा धेरै ज्ञान भएको मान्छेहरू ल्याउनु, सहकारीको कुराहरू उहाँले हामीलाई ज्ञान दिन्छ र आखिरीमा उहाँले सल्लाह दिन जान्छ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र मैले अरू कुरा धेरै नगरिकन मैले आज हाम्रो महाराजा सहकारी बचत तथा सहकारी संस्था एकदम राम्रो तरिकाले अगाडि बढिरहेको कुरा मैले तपाईँहरूलाई पटक पटक भन्न चाहन्छु र यो बढिरहेको कुरा अब फर्को मारेको हुनुपर्छ, त्यो कुरा म त राख्न चाहन्छु। राख्दै यो महाराजा सहकारीले भविष्यमा अरू राम्रो काम गरोस्, यो समाजलाई धेरै टेवा पुऱ्याओस्, मद्दत गरोस् भन्ने कुरा राख्दै र अहिले नजिकैको तिहार पर्वको शुभकामना तपाईँहरूलाई दिँदै तिहारमा तपाईँहरूलाई भगवान्ले खुसी दिउन्, तपाईँहरूको मनोकामना लक्ष्मी भगवान्ले पुरा गरिदिउन् भन्ने कुराहरू राख्दै म तपाईँहरूसँग बिदा हुन माग्छु। धन्यवाद, जय सहकारी। धन्यवाद संस्थाका सल्लाहकार, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व परेन्द्र धर्मदास माहीज्यूलाई, हाम्रो श्री नवीन छेत्रीज्यूलाई शुभकामना मन्त्रको लागि म हार्दिक निमन्त्रणा चाहन्छु। धन्यवाद सर। 14 वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, उपस्थित शेयर सदस्यज्यूहरूमा सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो 14 वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाले जुन हिसाबले प्रगति गर्दै आइरहेको छ, स्थापनाकालीन जुन लक्ष्यहरू राखेको थियो त्यो लक्ष्यतिर अघि बढ्न अझ बढी प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै म धेरै कुरा त गर्न चाहन्न, यहाँहरूको लामो समय लिन चाहन्न, छोटो समयमा के भन्न चाहन्छु भन्दा नेपालको फाइनेन्सियल सिस्टममा सहकारीको महत्त्व के हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो 4 तहको 5 तहको सञ्जालमा कमर्सियल ब्याङ्क सबैभन्दा माथि, त्यसपछि विकास ब्याङ्क, त्यसपछि फाइनान्स, त्यसपछि माइक्रो फाइनान्स हुँदै 5 लेयरमा जुन तल्लो पिँधमा रहेको सहकारी छ, यो सहकारी
प्रति आज जो खाले प्रश्न उठा यो प्रश्नहरुको जवाफ दिने अथवा हामी ठीक छौ भनेर प्रमाणित गरिरहनु पर्ने बारम्बार प्रमाणित गरिरहनु पर्ने आज चौतर्फी प्रहारहरु खेप्नु परेको छ। यसको जवाफ दिने भनेको हामी सदस्य सञ्चालक समिति र विभिन्न संघ बैंकहरुको तसर्थ यसमा हामीले खेल्न सक्ने भूमिका के हो भने एक हिसाबले कल्पना गरौँ त आज सहकारी संस्था सहकारी सञ्जाललाई वित्तीय संरचनाबाट बाहिर राखेर हेर्दा कति काहीनाको तस्विर आउला। आज लाखौँको संख्यामा बचत परिचालन करोड अर्बको संख्यामा बचत परिचालन भएको छ, लाखौँ सदस्यहरू यसमा आबद्ध हुनुहुन्छ, बिना ऋतु कर्जा पाइरहनु भएको छ। के कल्पना गर्न सक्नुहुन्छ यो सहकारी संस्था नभएको भए 1,50,000 10,000 तपाईँहरूको घर खर्चको लागि अन्य व्यापार व्यवसाय गर्नको लागि कर्जाको कल्पना गर्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन। जसरी आमदानीको रेसियो हेरेर अथवा ठुलो ठुलो सम्पत्ति राखेर मात्र ठुला ब्याङ्कहरूले कमर्सियल ब्याङ्कहरूले कर्जा प्रवाह गरेका छन्, के त्यो संरचनाभित्र हामी अटाउन सक्थ्यौँ? यो परिप्रेक्ष्यलाई ख्याल गर्दै हामीले यो सहकारी संस्थामा किन बचत गर्नुपर्छ, सहकारी संस्थाको भाका नायक गर्न असुली गर्न सदस्यहरू किन क्रियाशील हुनुपर्छ भन्ने कुरामा सदस्यहरू पनि जिम्मेवार हुन आवश्यक छ। त्यसै गरी सञ्चालक समितिले पनि संस्थालाई कर्जा प्रवाहको लागि फलानुलाई कर्जा दिए फलानुलाई नदिए भन्नुभन्दा पनि यो नीतिविधिभित्र बसेर व्यवस्थापनले काम गर्नुपर्छ भनेर नीतिगत तहमा मात्रै आफ्नो चासो र चिन्ता व्यक्त गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यति भन्दै यहाँहरूले सहकारी ब्याङ्कप्रति संस्थाले देखाएको माया निरन्तर सहकारीको लागि आभार व्यक्त गर्दै सहकारी संस्थाको व्यवस्थापन र सञ्चालक समितिसँग नजिकमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद राष्ट्रिय सहकारी ब्याङ्क काफ्रेस शाखाका प्रबन्धक नवीन छेत्रीज्यूलाई शुभकामना मन्तव्य साथै आफ्नो प्रतिबद्धताको लागि। अब ऋण सहकारी संस्था नवलपुरका कार्यवाहक अध्यक्ष श्री बदन नेपालज्यूलाई शुभकामना मन्तव्य साथै आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ऋषि सर, आदरणीय यस महाराजा साकोषको 14 वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष देवी सरा उदामीज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेश कृषि भूमि व्यवस्था सहकारी मन्त्री पद्माजीसी श्रेष्ठज्यू, यसै गरी जिल्ला सहकारी सङ्घका सचिव श्याम सुन्दर लामिसानेज्यू, यसै गरी जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क औषधि शाखाका शाखा प्रमुखज्यू लगायत ब्याजमा आसिन सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी यो 14 वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्न र यहाँहरूको बचतबाट यो कार्य समितिले सफलता हासिल गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण 3,223 शेयर सदस्यज्यूहरू र यो 3,223 शेयर सदस्य र यो 12,000 शाखालाई सञ्चालन गर्ने कर्मचारी मित्रहरू लगायत यो साधारण सभामा हाम्रा भनाइ र हाम्रा अनुहारलाई छायाङ्कन गर्न उपस्थित हुने पत्रकार मित्रहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम यो महाराजा साकोष महाराजा थानको थान शिरमा रहेको र यो संस्था पनि सबैको भनाइअनुसार अग्रपङ्क्तिमा रहेको भन्ने कुरा छ। एउटा देवताको नाम एउटा महाराजा भन्ने थानको नामबाट स्थापना भएको संस्था, यसले पक्कै पनि निरन्तरता पनि पाउनेछ।
यो संस्था कहिल्यै पनि बिग्रे छैन। यहाँले दिएको जिम्मेवारी, यस समितिका साथीहरूले लिएको जिम्मेवारी, चार वर्ष जिम्मेवारीलाई पूर्ण रूपमा पालन गर्नुहुन्छ र यहाँले दिएको बचत, यहाँले राखेको सेयर रकम हिनामिना हुँदैन, किनभने यो संस्थाका सञ्चालक समिति साथीहरू तपाईँहरूको माझबाट आउनुभएको साथीहरू हुनुहुन्छ, कुनै पनि आयोजित सदस्य हुनुहुन्न। त्यसैले पनि यो संस्था राम्रोसँग अगाडि जान्छ, तर यहाँहरूले पनि विचार पुर्याउनु पर्छ। मैले पनि चलाइसके, अब अर्को साथीले पनि चलाउनु पर्छ भन्ने भावनाको विकास हुनुपर्छ। यदि त्यो भएन भने संस्था अगाडि बढ्न सक्दैन। यहाँले चलाइसकेपछि, ऋण परिचालन गरिसकेपछि समयमा ऋण बुझाउने, समयमा ब्याज बुझाउने गर्नुभयो भने संस्था कहिल्यै पनि मर्ने छैन, समय अगाडि जानेछ र एक आपसमा सद्भाव रहिरहनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र नवलपुर जिल्लामा सहकारी बिग्रे भन्ने एउटा सहकारीको नाम आयो, यहाँलाई थाहा छ, मैले धेरै कुरा नभनौँ, तर त्यो सहकारीमा रहेका सञ्चालक समिति यहीँका भए पनि परिचालन गर्ने मान्छे बाहिरको छ, त्यस्ता सहकारीमा नजानुहोस्। आज विभिन्न कोणबाट सहकारीबाट पीडित भएका साथीहरू हाम्रो जिल्लामा पनि ऋण दिन पर्दैन, तपाईँलाई ऋण मिना हुन्छ भनेर चाहिँ भन्ने जुन हल्ला आयो, सहकारीलाई ऋण तपाईँको हजुरले नबुझाए पनि हजुरका छोराले बुझाउनु पर्ने हुन्छ, यदि छोराले पनि बुझाएन भने नातिले बुझाउनु पर्ने हुन्छ, नातिले नै बुझाएन भने पनातिका पालामा समेत पनि यहाँले भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले सहकारीको ऋण तिर्न पर्दैन भन्नुलाई, किनभने आज 18 करोड तपाईँहरूको रकम भएको छ, 3200 सदस्यले जम्मा गरेको पैसा, यदि एउटा सदस्यले हिनामिना गर्छ भने 3122 सदस्य एक मुख गरेर लाग्नुपर्छ भन्ने कुरा पनि हामीले आह्वान गर्छौँ। यस्ता व्यक्तिहरूलाई यहाँले छोड्नुहुने छैन र कार्यसमितिले पनि जनताले हाम्रा शेयर सदस्यले दिएको जिम्मेवारी पूर्ण रूपमा पालन गर्दैछौँ, यो हिनामिना हुने छैन र सञ्चालक समितिले 49% भन्दा माथिकोले ऋण लिन पाउने छैन भन्ने कुराहरूको एउटा आचार संहिता तयार गरेको छ सहकारीले पनि, र हामीले पनि त्यो आचार संहिता पालन गऱ्यौँ भने सकभर ऋणै नलिने, ऋण लियो भने पनि 49% भन्दा माथि सञ्चालक समितिले ऋण नलिने एउटा आचार संहिता भयो भने त्यसले पनि केही कुरा रोक्न सफल हुन्छ। किनभने सञ्चालक समितिमा म छु, मलाई ऋण चाहियो, फलाना ऋण दिनै पर्छ भनेर चाहिँ भन्न थाल्यो भने संस्था अगाडि बढ्न सक्दैन र संस्था को पनि लाग्दैन। त्यसैले पनि सञ्चालक समिति राख्नुपर्छ। यसमा पनि लेखा समिति, लेखा सुपरिवेक्षण समिति भन्ने एउटा समिति छ, यहाँले बनाइदिएको समिति छ, त्यो समितिलाई यो समितिका साथीहरूले, सञ्चालक साथीहरूले कस्तो प्रकारले काम गरेका छन्, बैठक समयमा भएको छ कि छैन, ऋण राम्रोसँग लगानी भएको छ कि छैन, कस्तो प्रकारले ऋण लगानी गरेको छ, बिना धितो कति लगानी गरेको छ, धितो राखेर कस्तो धितो राखेर जमानी राखेर ऋण लगानी गरेको छ भन्ने कुराको यकिन गर्नुपर्नेछ। यदि लेखा समितिले त्यो गर्न सकेन भने संस्था अगाडि बढ्न सक्दैन, संस्था बिग्रन जान्छ। त्यही कारणले पनि आज संस्थाहरू, धेरै संस्थाहरू बिग्रेको कारण त्यो पनि हुनसक्छ, किनभने लेखा सुपरिवेक्षण समिति भनेको एउटा समितिको मात्र हो, यो समितिले केही पनि गर्दैन, भएको सञ्चालक समिति हो सबभन्दा अगाडि, उसले के गर्छ, होइन त्यो होइन, सञ्चालक समिति भन्दा ठुलो लेखा समिति हो। आज पनि यहाँहरूले आसन ग्रहण गराउँदा लेखा समितिको संयोजक सदस्य साथीहरूलाई आसन ग्रहण गराउनु भएको छ, यहाँले बुझ्नुपर्छ। त्यसैले मेरो काम कर्तव्य के हो भन्ने कुराहरू लेखा समितिले पनि बुझ्नुपर्ने हुन्छ। लेखा समितिले सुशासनको कुरा ल्याएन भने सदस्यले ल्याउन सक्दैन, त्यसैले पनि सुशासनका कुराहरू ल्याउनुपर्छ। र अर्को कुरा, संस्थाले तपाईँहरूसँग पैसा छ, यहाँले धेरै नाफा कमाउनु भएको छ र विभिन्न कोषमा पनि राख्नु भएको छ, यहाँहरूलाई सहकारी शिक्षा अनिवार्य रूपमा 60% सदस्यलाई
दिनुपर्ने हुन्छ संचालक समिति साथीहरुले 60% सदस्यलाई अनिवार्य रूपमा वार्षिक रूपमा उहाँहरुलाई सम्पर्क 70% नै दिन सक्ने नभए पनि 60% शेयर सदस्यलाई सहकारी शिक्षा तालिम सहकारीको विधानको बारेमा तपाईहरुको विनियममा के छ भन्ने कुराहरु सदस्यको काम गर्दा के रहेछ हाम्रो काम गर्दा शेयर सदस्यको काम गर्दा के रहेछ भन्ने कुराहरुको जानकारी दिनका लागि पनि सहकारी शिक्षा अनिवार्य छ त्यसैले 60% तर आज मैले देखेको छैन गण्डकी प्रदेशबाट सञ्चालित छ चारवटा पालिकामा रहेछ यो नारायण सागरको कार्यक्षेत्र चारवटा पालिका जहाँसम्म लाग्छ मैले देखे अनुसार चारवटा पालिका यो गण्डकी प्रदेशमा दर्ता हुन्छ यो पालिकाले नियमन गर्दैन तर सहकारीले अधिकार दियो भने पालिकाले नियमन गर्छ तर आज पालिकाको सहकारी शाखाको मान्छे अधिकृत अथवा कुनै पनि मैले देखेको छैन र नगरपालिकाबाट यदि उदासीनता देखियो अध्यक्षहरु यहाँ आउनुहुन्थ्यो बोलेर हिँड्नुभयो हामीले एक दुईवटा कार्यक्रम पनि राख्यौँ तर पालिकाहरू पोजिटिभ हुँदैनन् किन होला त्यो बुझ्न सकिएको छैन कुनै कुनै पालिका मात्र पोजिटिभ देखिएका छन् भने धेरै जसो पालिका सहकारी भनेका जस्तै आफ्नै पैसाले परिचालन हुन्छ भनेर सञ्चालन गर्ने र अपहेलना गर्ने जस्ता कुराहरू भइरहेका छन् त्यसैले पनि हामी चना गर्नुपर्छ हाम्रा मागहरू हामीले सञ्जाल गठन गरेका छौँ यो काउसदी नगरपालिका क्षेत्रमा रहेका सबै सहकारीहरूको एउटा सञ्जाल पनि गठन भएको छ त्यो सञ्जालले आफ्ना कार्यक्रम अगाडि बढाइरहेको छ र जिल्ला सङ्घले पनि जिल्ला सङ्घले हिजोका दिनमा ऋण तिर्न पर्दैन भनेर अत्याई गर्दै हिँड्ने जस्ता व्यक्तिहरूका लागि प्रत्येक सिडिओ कार्यालय लगायत प्रत्येक पालिकाबाट विज्ञप्ति जारी गरेर काम गरेको छ र बीचमा यहाँहरूले जम्मा गरेको पैसा फजुलमा खर्च नगर्नुहोस् कार्यसमितिका साथीलाई मैले भन्न चाहन्छु धेरै नचाहिँदा अवलोकन भ्रमणका कुराहरू नराखौँ किनभने अहिलेको सहकारी मापदण्डले धेरै पुरस्कृतहरू पुरस्कार पनि नबाँडौँ भनेको छ किनभने तपाईँहरूलाई अहिले यति धेरै मिहिनेत गरेर कार्य समितिले किताब बनाएको छ तर यो किताबमा के लेखिएको छ भन्ने कुराहरू आजको यो साधारण सभामा दुई चारवटा प्रश्न राखेको भए यो सञ्चालक समितिले दुई चारवटा प्रश्न राखेर त्यसलाई पुरस्कृत गरेको भए सायद यो किताब अध्ययन गर्ने धेरै साथीहरू हुनुहुन्थ्यो त्यसैले पनि आगामी दिनमा हामीले प्रतिवेदन तयार गरिसकेपछि लाई साथीहरू यो प्रतिवेदन अध्ययन गर्नुहोस् त्यसबाट हामीले कुनै साथीहरूलाई पुरस्कृत गर्नेछौँ जो साथीहरूले त्यसको उत्तर दिनुहुन्छ त्यसको लागि पुरस्कृत गर्छौँ भन्यो भने सायद अध्ययन गर्न सक्ने साथीहरूले अध्ययन गर्नुहुन्छ तर यो किताब यहाँले 50-60 खर्च भएको होला यसलाई तपाईँहरूकै पैसा हो यो त्यसैले पनि यसलाई राम्रोसँग राखेर आगामी दिनमा अहिले बोलेका बाचाहरू पुरा भए कि भएन भनेर हेर्नका लागि पनि यो प्रतिवेदन यहाँलाई दिएको जस्तो मलाई लाग्छ र यसलाई राम्रोसँग आफूले पढ्न नजाने पनि आफ्ना घरमा भएका छोरा नातिहरूलाई ल न बाबु मैले यो किताब ल्याएको छु मैले एक वर्षभरि जम्मा गरेको रकम कहाँ कहाँ रहेछ भनिदेऊ न भनेर भन्यो भने त्यो बच्चाले पढेर सुनाउन सक्छ त्यसैले यो किताब यहाँहरूको पैसा हो यहाँले खाजा खानुभयो यहाँहरूकै पैसा हो यहाँले पुरस्कार लिनु छ यहाँहरूकै पैसा हो एउटा माध्यम मात्र सञ्चालक समिति बनेको छ त्यसैले यो महाराजा साकोसका शेयर सदस्य साथीहरूलाई 3223 जना शेयर सदस्य हुनुहुन्छ हुन त 51% भन्दा माथि उपस्थित हुनुपर्ने तर सञ्चालक समितिलाई विश्वास गरेर यहाँले राम्रोसँग चलाउनु भएको छ यो एक नम्बरको संस्था हो भएर साथीहरूले जिम्मा दिएर छोड्नु भएको कारणले पनि होला सायद उपस्थितिमा यहाँ उपस्थित गरेर जाने प्रचलन बढी भएको हो कि भन्ने पनि लागेको छ र यहाँहरूको यो संस्था दिन दुना रात चौगुना बढ्दै जाओस् सुशासनका कुराहरूलाई पालना गर्दै जाओस् सहकारीका बारेमा धेरै विज्ञ बनाउन सक्नुहोस् आफ्ना सदस्यहरूलाई र यो चौधौँ साधारण सभामा जिल्ला बचत सङ्घलाई पनि बोलाएर आफ्ना भावना राख्ने जुन अवसर दिनुभयो यहाँले धैर्यताका साथ सुनिदिनु भयो यसका लागि पनि यहाँहरूप्रतिमा
आभार प्रकट गर्दै यो 14 वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना सहित बिदाउँछु। धन्यवाद, नमस्कार, जय सागर। संस्थाको ज्येष्ठ सदस्यको रूपमा आफ्नो पहिचान कायम गर्न सफल हुनुभएकोमा तपाईँ सदस्य नम्बर 302 संस्थाको 14 वार्षिक साधारण सभाको अवसरमा यो सम्मान प्रदान गरिएको छ। आगामी दिनमा समाजमा कर्तव्य करुणा विवेकको सुन्दर र सहज अभ्यास संस्थागत गर्न हामीलाई यहाँबाट सदा प्रेरणा मिलोस् भन्ने अपेक्षा सहित यहाँको सुस्वास्थ्य दिगाएको कामना गर्दछौँ। व्यवस्थापक हुरा तिवारी, सचिव अनुसार कार्यक्रम संयोजक बाकिसा पाण्डे, अनुवर्ति मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री र अध्यक्ष देवसेरा कानपुराई मगर, यो सम्मान पत्र चाहिँ हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्छु। साथै उत्कृष्ट ऋण सदस्य व्यापारतर्फ शङ्कर विक काउसे 2 शङ्कर विक सदस्य, तपाईँ लामो समयदेखि संस्थाका आबद्ध भए संस्थागत पुँजी यहाँसम्म ल्याइ पुर्याउनु हुने शेर सदस्य महानुभावहरू, हामी बस्नुहुने सम्पूर्णमा जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक सहकारी नमन गर्न चाहन्छु। थोरै म परिचयको क्रममै छु। जिल्ला सहकारी सङ्घ यो जिल्लामा रहेका 242 प्रारम्भिक सहकारी संस्थाहरू र 4 विषयगत सङ्घहरूको छाता संस्था हो। यो 2035 सालमा स्थापना भएको हो, जति बेला यो जिल्ला नवलपरासीको नामबाट चिनिन्थ्यो। 2072 सालको संविधानले हामीलाई 2 प्रदेश र 2 जिल्लामा विभाजन गर्यो र जिल्ला सहकारी सङ्घ नवलपरासी त्यति बेलाको त्यो पनि विभाजन हुनु पर्यो। 2075 साल माघ 12 गते विधिवत रूपमा जिल्ला सहकारी सङ्घ नवलपरासी बर्दघाट सुस्ता पूर्व गठन भएको छ। नवलपरासीको जिल्ला सदरमुकाम कावसती भएकोले यसको कार्यालय यही हलचोकमा छ, हजुरहरूले देखिराख्नु पनि हुन्छ। र हामीले साबिकको नवलपरासीबाट छुट्टिँदाखेरि एउटा घडेरी पाएका छौँ, जुन घडेरी न कावसतीमै छ र प्रारम्भिक संस्थाहरूका बचत र सेयर रकम हाम्रो भागमा आएको छ। हाम्रो आफ्नो कुनै भवन पनि छैन, हाम्रो कुनै अफिस पनि छैन आफ्नो चाहिँ, तर हामी भाडामा विधिवत रूपमा 2075 साल माघ 12 गतेबाट सञ्चालन गरिरहेका छौँ। यो जिल्लामा रहेका 242 प्रारम्भिक सहकारी संस्थाहरूको नेतृत्व गर्ने जिल्ला सहकारी सङ्घलाई आजको कार्यक्रममा आमन्त्रित गरेकोमा महाराजा बचत तथा ऋण सहकारी संस्था एवं अध्यक्षज्यू सहित सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अभियानको कुरोलाई अलिकति म जोड्न चाहन्छु। यो जिल्लामा 8 पालिका रहेका छन्, 4 गाउँपालिका, 4 नगरपालिका। जिल्ला सङ्घ र बचत सङ्घले हातोमालो गर्दै 2080 चैतमा एउटा कार्यदल बनाएको थियो। जिल्ला बचत सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय व्यक्तित्व बद्रीनाथ नेपाल सरको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनेको थियो, जसमा हामीले सञ्जालका साथीहरू र हामीहरू समेत बसेर त्यसमा 8 पालिकामा हामीले कार्यक्रमहरू गर्यौँ। के छन् त सहकारीका समस्या, सहकारी संस्थाहरूका समस्या, सहकारी संस्था र पालिकाको सन्दर्भ कस्तो छ, पालिकाले कतिको सहयोग गरेको छ, यी कुराहरूमा हामीले हरेक पालिकामा अन्तर्क्रिया कार्यक्रम गर्यौँ। त्यो अन्तर्क्रिया कार्यक्रमले
सञ्जाल गठन नभएका ठाउँमा सञ्जाल गठन भयो, गठन भएको ठाउँमा पनि पुनर्गठनका कुराहरू पनि भए र सञ्जाललाई हामीले सक्रिय बनाउन सक्यौँ र जिल्ला सहकारी सङ्घसँग जिल्ला बचत सङ्घसँग त्यो सञ्जाललाई हामीले जोड्ने काम पनि गर्यौँ र त्यही बेलामा हामीले नगरका मेयर उपमेयर र सहकारी शाखा हेर्ने अधिकृतसँग पनि हाम्रो समन्वयता बढायौँ। समस्याहरू छन्, समस्याहरू निकै धेरै छन्, ती समस्याहरूलाई समाधान गर्ने सहकारीमा लागेका अभियन्ताहरूले नै हो, सहकारीमा लागेका सहकारी कर्मीहरूले नै हो, सहकारीमा हामी सदस्य भएका सेयर सदस्यहरूले। एक डेढ वर्ष अगाडि एउटा हुरी आएको थियो, कस्तो हुरी भने सहकारीको ऋण तिर्न पर्दैन, सरकारले मिना गरिदिन्छ र यही कावासतीमा र गैराकोटमा बोर्ड राखेर रा, कार्यालय सञ्चालन भएको पनि देखियो। त्यसपछि जिल्ला सहकारी सङ्घ, जिल्ला बचत सङ्घ लगायत विषयगत सङ्घहरू र यहाँ रहेका यो जिल्ला र यो भूगोलमा रहेका सहकारी संस्थाहरूको जुलुसले प्रमुख जिल्ला अधिकारीलाई भेटेर ज्ञापन पत्र दियो, जसले गर्दा सहकारीको ऋण तिर्न पर्दैन भन्दै हिँड्ने मान्छेहरू पछाडि सर्न बाध्य भयो। अब म एउटा कुरो जोड्न चाहन्छु, सहकारीको ऋण तिर्न पर्दैन भन्यो भने सहकारीमा बचत गर्नेहरूको पैसा सुरक्षित हुँदैन, सहकारीलाई कसैले पनि पैसा दिने होइन, सहकारीका सेयर सदस्यहरूले आफ्नो घाँस काटेर जोगाएको पैसा हो, त्यो पैसा सहकारीले भल्टमा मात्र राख्दैन, त्यो पैसा ऋण लगानी गरेको हुन्छ, ऋण लगानी गरेको पैसा फिर्ता आएन भने बचतकर्ताको पैसा कसरी सुरक्षित हुन्छ? तसर्थ हामीले ऋण तिर्न पर्दैन, हाम्रो बचत फिर्ताले के दोहासी कुरा पनि गर्नु हुँदैन, ऋण पनि तिर्नुपर्छ र हाम्रो बचत पनि के हुनुपर्छ, सुरक्षित हुनुपर्छ। बचत सुरक्षित भएन भने हाम्रो पैसा कुम्छ, तसर्थ हामी बहकिएर ए ऋण त मिना हुँदो रहेछ भनेर त्यतातिर लाग्नु हुँदैन, त्यो कदापि हुन सक्दैन, यो सरकारले गर्नै सक्दैन, आगामी सरकारले गर्नै सक्दैन, अहिले पपुलर कुराहरू आएका मान्छेहरू पनि सरकारमा आए भने पनि गर्न सक्दैन, किनकि हाम्रो पैसा भनेको बचतकर्ताको पैसा हो, बचतकर्ताको पैसा ऋणमा लगानी भएको छ, ऋण नदिने अनि बचतकर्ताको पैसा कसरी सुरक्षित हुन्छ? हामी ऋणी पनि हो, हामी बचतकर्ता पनि हो, तसर्थ दुवैको हुने गरी बोल्नु पर्यो, ऋण पनि समयमा तिर्न पर्यो, ब्याज पनि समयमा तिर्न पर्यो र बचतकर्ताको पैसा पनि के हुनु पर्यो, सुरक्षित हुनु पर्यो। बचतकर्ताको पैसा सुरक्षित नहुने गरी हामीले त्यस्ता भाषाहरू बोल्नु हुँदैन। अब संस्था स्वस्थ छ भन्ने कुरो कसरी थाहा पाउने भन्दा पल्स रिपोर्ट हेरेर थाहा पाउने हो। पल्स रिपोर्ट 40 नम्बर पेजमा छ, हजुरहरूले एकचोटि पल्टाउनु होला, 40 र 41 नम्बर पेज एकचोटि पल्टाउनु होला। मैले यो किताब पाउँदा बित्तिकै मैले पनि कस्तो रहेछ यो संस्थाको स्वास्थ्य, होइन बाहिर हेर्दा राम्रो देख्थ्यो नि, भित्र अलिकति केही छ कि गडबडी भन्दै हेरेको थिएँ। समग्रमा ठिक छ, समग्रमा ठिक छ, अब अलिकति बचतमा अलिकति कमी देखिएको छ, जुन चाहिँ 70-80 हुनुपर्ने 66 छ, भनेपछि हामी बचत गरेको छैनौँ, हामीले कम बचत गरेछौँ, त्यसको नि कारण हुनसक्छ हाम्रा आम्दानीका स्रोतहरू घटेका हुनसक्छ, तर बचतका प्रोडक्टहरू हामीले बढाउनु पर्छ। मासिक बचत जुन हामीले नियमित रूपमा गर्छौँ त्यो कम से कम 35% हुनुपर्छ र तुरुन्तै फिर्ता हुने खाले प्रवृत्ति त्यसको हुनु हुँदैन, र बाल बचत 15% हुनुपर्छ, यो अलि दीर्घकालीन दायित्व अलि पछि तिरे हुने भयो। अरू बचतहरू जुन हामीले आज राख्छौँ भोलि झिक्छौँ, भोलि राख्छौँ पछि झिक्छौँ, ती बचतले हामीलाई फाइदा त्यति गर्दैन, संस्थालाई फाइदा गर्दैन भने हामीले। अनि दैनिक बचतहरू पनि छन् हाम्रा, ती पनि छिटै नै के हुन्छन् झिक्नुपर्ने अवस्था हुन्छ। बचतको दीर्घकालीन दायित्व अलि पछि तिर्न पर्यो भने त्यो पैसा हामी ऋणमा लगाएर केही नाफा गर्न सक्छौँ, जुन नाफाबाट
यो संस्थाले आजको यो साधन सभाको खर्च हजुरहरुको खाजा मैले लगाएको माला समेत को जो गरेको अब नाफा हुनको लागि बचत राम्रो हुनु पर्यो बचत पक्ष बलियो हुनु पर्यो ऋण समयमा हुनु पर्यो र भाका नागरिकको ऋण 5% भन्दा कम हुनु पर्छ जुन यो पल्स रिपोर्टमा देखिन्छ 3.97% भन्छ अझ अझ यसलाई पनि घटाउनु पर्यो यो संस्था भनेको संचालक समितिको मात्र हैन संचालक समितिलाई काम गर्ने जिम्मा मात्र लगाइएको र तपाईहरुले यसका शेयर सदस्यहरु जति हुनुहुन्छ अन्तिम सम्म बसेर के कति भयो यसमा आफ्ना कुराहरु राख्न सक्नुहुन्छ आफूलाई चित्त नबुझेका कुराहरु राख्न सक्नुहुन्छ यो कुराहरुलाई मैले अलिकति जोड्न खोजे यो विशेष पेज हो यो पेज संचालक समितिले त बुझ्नै पर्छ हजुरहरुले पनि बुझ्नु होला यो संस्थाको स्वास्थ्य कस्तो छ राम्रो छ कि छैन मैले पनि यही पेज हेरेर भन्ने हो यो संस्थाको स्वास्थ्य राम्रो छ यो संस्था कावसतीमा उत्कृष्ट संस्थाको रूपमा अगाडि बढिरहेको छ अब सहकारी शिक्षा कोष भन्ने हुन्छ सहकारी शिक्षा कोष भनेको 60% शेयर सदस्यलाई वर्षभरिमा वित्तीय साक्षरता दिनुपर्ने हुन्छ सिकाउनु पर्ने हुन्छ त्यो के कति भएको छ त्यसलाई बढाउनु हुनेछ त्यसले तपाईहरुलाई बढी जान्नी बनाउने छ सहकारी सम्बन्धी तपाईहरुलाई अगाडि बढाउने छ अब सहकारीका दुईटा सुन्दर पक्ष हुन्छ एउटा शेयर लाभांश अर्को संरक्षित पूँजी फिर्ता कोष कारोबारको आधारमा संरक्षित पूँजी फिर्ता कोष पाइन्छ र संस्थाले नाफा गरेपछि विभिन्न कोषमा राख्दै राख्दै जाँदा शेयर लाभांश कति बाँड्न पाउँछ त्यो हिसाबले बाँड्ने हामी अभियानको तर्फबाट एउटा के कुरा गरेछौं भने संस्थाले नाफा गरेपछि विभिन्न कोषहरु विभाजन गरेपछि शेयर लाभांश बाँड्नु पर्छ त अलि थोरै कटाएर 2-4% कटाएर जगेडा कोषमा राख्यो भने संस्था अलि बलियो हुन्छ यी सबै पैसाहरु तिर्नु पर्ने पैसा हुन् दायित्वका पैसाहरु बचत गर्नुभएछ संस्थाले बुझाउनै पर्छ शेयर राख्नुभएछ त्यो पनि बुझाउनै पर्छ तर जगेडा कोष संस्थाको आफ्नो पैसा हो जगेडा कोषमा आधारित संस्था बनाउन सकियो भने हामी हाम्रो संस्थामा समस्या आउँदैन अब यो सहकारीको पैसा अपचलनका कुराहरू आएका छन् सहकारी दुई किसिमका हुन्छन् समुदायमा आधारित र एउटा किनबेच हुने व्यक्तिमा आधारित सहरतिर अलिकति के हुन्छ भने किनबेच हुने खालको सहकारीको प्रवृत्ति छ त्यहाँबाट पैसा कता गयो के गयो अत्तो पत्तो हुँदैन अहिले हामीले सुनेका छौँ करोडौँ रुपियाँ अर्काको खातामा गयो त्यसरी जान मिल्दै मिल्दैन सहकारीको पैसा बाहिर बाहिरिने भनेको ऋण खासी मात्र हो ऋण खाने नै आफ्नै प्रावधानहरू छ त्यसै गरेर ऋण माग्दा बित्तिकै ऋण त पाइँदैन कि धन जमानी हुनु पर्यो कि ढितो जमानी हुनु पर्यो र सहकारीहरूले बचतमा ब्याज दिने ऋणमा अलिकति बढी दिने त्यही अन्तरबाट अलिकति नाफा आर्जन गर्ने र वर्षभरिका खर्चहरू कटाएर विभिन्न कोषहरूमा राखेर शेयर लाभांश लगायत संरक्षित पूँजी फिर्ता गर्ने यो साह्रै सुन्दर पक्ष भएको हुनाले यो गरिबको बैंक पनि हो यो कुनै धनाट्यको बैंक होइन हामीले हाम्रो बैंक आफै बनाएका हौ र राज्यका 3 खम्बे नीति अन्तर्गत एउटा खम्बा यो पनि हो उदानको एउटा खुट्टा यो पनि हो यो खुट्टालाई हटाइदियो भने उदान अडिँदैन उदान अडिएन भने त्यसले गर्ने काम गर्न सक्दैन भन्दै निकट आइरहेको तिहारको छठको शुभकामना दिँदै 14औं वार्षिक साधन सभा को बन्द सत्र भव्य सभ्य रूपमा यी प्रस्तावहरू पारित गर्दै अगाडि बढोस् भन्ने शुभकामना सहित म पनि बिदा हुन चाहन्छु जय सहकारी धन्यवाद धन्यवाद
आज का विशेष अतिथि जिला सहकारी संघ का सचिव श्याम सुंदर दामिसन सरलाई शुभकामना मन्तव्य को लागि तथा सुझाव को लागि हामी कार्यक्रम को लगभग अंत अंत में आया छौं। संपूर्ण श्री सदस्यजी बंद सत्र रहने जानकारी गराउन चाहन्छु। हजुर आएको जिज्ञासा हजुरले सोध्न खोजेको प्रश्नहरुको उत्तर बन्द सत्रमा हामी दिनेछौँ। बन्द सत्रमा सम्पूर्ण श्री सदस्यजीलाई हलभित्र आएर बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आज यस्तो व्यस्त समयको बावजुद पनि यहाँ पालो हुने आज हाम्रो माननीय मन्त्रीज्यू अरुणजी विशेष अतिथिहरु अतिथिज्यूहरु र सम्पूर्ण श्री सदस्यजीलाई कार्यक्रम को अंतसम बसने भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब आउँदै गरेको दीपावली छठ नेपाल संवत लगायत नेपालीहरुले मनाने संपूर्ण चाडबाडहरुको यहाँहरुलाई शुभकामना दिन चाहन्छु। आज यो कार्यक्रम को समापन गर्दिनको लागि यसै संस्थाकी अध्यक्ष श्री देवीसरा कुलामीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म आजको कार्यक्रम सञ्चालक संस्थाको सचिव ऋषि लोथल पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त खुला सत्र मागेर म जाने गर्न चाहन्छु र म कार्यक्रम सञ्चालक संस्थाको सचिव ऋषि लोथल पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। कार्यक्रमको सञ्चालन दौडनमा तलमाथि के परेको छ भने यहाँहरूले पक्कै पनि क्षमा दिनुहुनेछ र भन्दै यो कार्यक्रमको भव्य रूप सभ्य रूपमा सम्पन्न गर्न लागि यहाँ उपस्थित भएका सम्पूर्ण शेष सदस्यहरूलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम समापन गरिदिनको लागि संस्थाकी अध्यक्ष देवसरा पुलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी। धन्यवाद कार्यक्रम संचालक ऋषि रमसार सर। आज महाराजा बचत तथा ऋण सहकारी संस्थाको 14 वार्षिक साधारण सभाको प्रमुख अतिथिज्यू सम्पूर्ण ब्याचमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत 14 साधारण सभालाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण शेयर धनीज्यूहरूमा फेरि पनि म दोस्रो सेसनको खुला सत्रको समापन गर्नको लागि म यहाँ उपस्थित भएको छु। जुन आजको कार्यक्रम खुला सत्रमा एकदमै भव्य र सभ्यताको साथ सम्पन्न पार्न उपस्थित हुनुभएका सम्पूर्ण शेयर धनीजीहरू प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथिजीहरू र सम्पूर्ण अतिथिजीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै जुन आजको यो कार्यक्रमलाई छायाङ्कन मार्फत टेलिभिजन मार्फत प्रस्तुत गर्नको लागि छायाङ्कन गरिरहनु भएका पत्रकार मित्रहरू लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै जुन यो आजको खुला सत्र यहाँ बन्द भएको जानकारी गराउँदै फेरि हामी बन्द सत्रमा यो वर्ष गरेको हिसाब किताबहरू लेखा समितिको संयोजक कोषाध्यक्ष र सचिवबाट फेरि प्रस्तुत गर्नेछौँ। यहाँहरू केही समयको लागि पनि बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अहिले केही समयको लागि चाहिँ खुला सत्र यहीँ समापन भएको जानकारी गराउँदै सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय सहकारी, जय महाराजा।